हजुर नमस्ते म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल सधैँ जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स र मोटिभेसनल भिडियोज साथसाथै न्युजहरू लिएर आउने क्रम आज पनि म तपाईँहरूमा एउटा संविधानको गीत एउटा संविधानको ट्रङकिङ मेथडमा गीत त्यस्तै गरी शिक्षक अहिलेका शिक्षकका सक्षमताहरू त्यसलाई पढ्ने तरिका निमोनिक अनि यस्तै गरी अर्को अहिले यसमा कतिवटा जिल्ला भन्ने त्यसको ट्रिक्स र साथैविधहरूले दिएको परिभाषालाई तपाईँहरू माझ मैले सजिलैसँग प्रस्तुत गर्न लागिरहेको छु यदि तपाईँ नयाँ आउनुभएको छ भने प्लिज नयाँ बिर्सान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमे रहेको बेलायकनलाई प्रेस गर्नुहोला मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ शुरु लाए लाए शुरु गर आ, आ, सुरु गर्न चाहन्छु आजको यो तपाईँलाई दिन लागेको कुरा सबैभन्दा पहिला म तपाईँलाई संविधानबाट सुरु गर्छु संविधानलाई मैले एउटा लयबद्ध आफूले पनि अध्ययन गरिरहेको छु त्यही ट्रिक्स एकदम सजिलो लाग्यो तपाईँहरूलाई पनि सेयर गर्नको लागि यो भिडियो बनाउन लागिरहेको छु सुरु गर्न चाहन्छु यो संविधान यहाँ किताबमा छ यो किताबमा भएअनुसारै तपाईँहरूलाई म बताउँदैछु सोह्र सम्मान सत्र स्वतन्त्र अठार सम्मानताको उन्नाइस सञ्चार बिस न्याय एक्काइस अपराधको बाइस यातना तेइस निवारक चौबिस छछुतको पच्चिस सम्पत्ति छब्बिस धार्मिक सत्ताइस सुचनाको अठाइस गोपे उन्तिस स्वच्छताको एकतिस शिक्षा बत्तीस भाषा तेत्तिस रोजगारीको चौतिस शरण पैतिस स्वास्थ्य छत्तिस खाद्यान्नको सैतिस आवास अडतिस महिला उन्चालिस बल खाको, चालिस दलित एकचालिस ज्येष्ठ बयालिस सामाजिक न्यायको त्रिचालिस सामाजिक सुरक्षा उपभोक्ताको चालिस देश निकाला पैतालिस संवैधानिक उपचार छ्यालिस मौलिक हका एकति छलिसन चार कर्तव्य मत्वपूर्ण हो जान चार कर्तव्य महत्त्वपूर्ण हो जान हजुर यसरी तपाईँहरूले यसलाई पढ्नु भयो भने मैले जस्तै सम्झिन सक्छु सक्नुहुनेछ मैले एक एकदम सजिलैसँग सम्झिन सक्छु त्यस कारणले मैले यो भिडियो बनाएको छु अर्को छ मैले यस्तै गरी अनुसूची एक अनुसूची दुई अनुसूची तिन अनुसूची चार अनुसूची पाँच अनुसूची छमा के के छ भन्ने कुरा सबै पनि मैले बताउँदैछु अनुसूची एकमा राष्ट्रिय झण्डा अनुसूची दुईमा राष्ट्रिय गान अनुसूची तिनमा निशाना छाप अनुसूची चारमा प्रदेशका जिल्लाहरू अनुसूची पाँचमा सङ्घको अधिकार अनुसूची छमा प्रदेशको अधिकार अनुसूची सातमा सङ्घ र प्रदेशको अधिकार अनुसूची आठमा स्थानीय तहको अधिकार र अनुसूची नौमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारहरू रहेको छ यो संविधानको विशेष गरेर आउन सक्ने प्रश्नहरू तपाईँहरूको लागि र यस्तै गरी अर्को छ मैले एउटा सानो ट्रिक्स बनाएको छु सत्ताइस वर्षको छोराले चौसठी वर्षको बाबालाई पाँच सय एकतिस पटक ढोक गऱ्यो हजुर माथिपट्टि लेख्नुहोला सत्ताइस वर्षको छोराले चौसठी वर्षको बाबालाई पाँच सय एकतिस पटक ढोक गर्यो भने त्यहाँ अहिले हाम्रो प्रदेश संख्या अनुसार कतिवटा जिल्ला सुरुबाट लेख्दै जानु होला आठ नौ दस तलपट्टि आठ नौ दस एघार बाह्र तेह्र चौध गरेर लेख्नुभयो भने तपाईँहरूलाई एकदम क्लियर हुन्छ कुन प्रदेशमा कतिवटा जिल्ला रहेको छ र रहे यसै गरी अब म ट्रङकिङ मेथडको बारेमा तपाईँहरूलाई बताउन जाँदैछु जुन शिक्षक सक्षमता यो बिनी र प्रासालाई अहिले तयारीमा हुनुहुन्छ भने म पनि भएको कारणले म तपाईँहरूलाई यो भिडियो बनाएर दिँदैछु केही गल्ती कमजोरीहरू होला हुनसक्छ त्यसलाई चाहिँ मिनिमाइज गर्नु होला मैले यो भिडियो कहीँ पनि एडिट नगरिकन तपाईँहरूमा आज दिँदैछु त्यस्तै गरी अब यो शिक्षक सक्षमताहरू के के हुन् भन्दाखेरि आठवटा शिक्षकका सक्षमताहरू छन् जुन बहत्तर छ्यासट्ठी बहत्तरले लागू गरेको छ विद्यालय क्षेत्र विकास कार्यक्रम योजनाले त्यसमा चाहिँ आठवटा छ बिसी बासी सनी कासु हजुर बी विषयवस्तु सम्बन्धी ज्ञान भने जस्तै त्यहाँ नै हुन्छ बिसी भनेको शिक्षण सम्बन्धी ज्ञान अथवा कला कौशल सम्बन्धी ज्ञान बा भनेको बालबालिका सम्बन्धी ज्ञान बिसी बासी भनेको आ... शिक्षण सिकाइ क्रियाकलाप सम्सँग सम्बन्धित ज्ञान यसै गरेर त्यहाँ त्यही हुन्छ तपाईँले अगाडिको यसलाई ट्रङकिङ मेथड भन्छ यसलाई सुरुको तपाईँले अगाडि अगाडिकोलाई निकालेर निमोनिक्स तरिकाले हेर्नुभयो भने तपाईँले यो सजिलैसँग आयो भने परीक्षामा अवश्य पनि टिक लाउने बेलामा सही ठाउँमा टिक लगाउनु हुनेछ भन्ने आशा छ मेरो र मैले पनि त्यसरी पढिरहेको हुनाले तपाईँहरूलाई यो जानकारी गर्न चाहेँ र यसै गरी अब अन्तिममा छ एकदमै म पनि अलनपत्र परेको थिएँ सुरुमा त यो कसरी होला यत्रो धेरै शिक्षाविदहरूले भनेको भनाइलाई कसरी घोक्ने होला म चाहिँ अलिकति आफू लयबद्ध तरिकाले धेरै पढ्ने पढाउने क्रममा आफूले सिकेको तरिका चाहिँ तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु यो भिडियो कस्तो लागेको छ कस्तो लागेको त्यस्तै सुझाव र सल्लाह दिनु होला यो ट्रिप्स कस्तो लाग्यो राम्रो या नराम्रो प्लिज एउटा कमेन्ट चाहिँ गरिदिनु होला नराम्रो भए नराम्रो ब्याट भनिदिनु होला अथवा गफ भनिदिनु होला हावा भनिदिनु होला जे मन लाग्छ तपाईँले त्यही भनिदिनु होला र यदि राम्रो लाग्छ भने प्लिज तपाईँको आइडिया चाहिँ सेयर चाहिँ अवश्य एउटा कमेन्ट चाहिँ गर्नु होला र अब म चाहिँ तपाईँहरूलाई अन्तिममा यो भिडियोमा दिन खोजेको अन्तिमको कुरा चाहिँ के थियो भन्दाखेरि विभिन्न शिक्षाविदहरूले शिक्षाको आ... बारेमा गरेको व्याख्याहरूलाई हामीले त्यो जुन तिनीहरूको भनाइ छ त्यसलाई सम्झिन बडो नै कठिनाइ छ यहाँ लगभग पच्चिसवटा जति भनाइहरू छ म त्यसलाई चाहिँ सर र कसरी आफूले सिकेको छु भन्ने कुरा तपाईँहरूलाई म सिकाउँदैछु अवश्य यो भिडियोलाई स्किप नगर्नु होला यदि जान्नु मन छ भने अवश्य पनि हेर्नुहुनेछ भन्ने आशा छ जस्तै सम्पूर्ण विकास कमी यसमा मैले कसरी बनाएको छु भने तपाईँले त्यो हेर्नुभयो भने त्यहाँ थाहा छ त्यहाँ सम्पूर्ण विकास भनेको त्यसको एउटा मेन पोइन्ट हो त्यो पोइन्ट चाहिँ आयो भने यो कमिनसले भनेका हुन् भन्ने कुरा चाहिँ क्लियरली बुझ्न सकिन्छ त्यही अनुसार मैले एउटा लयबद्ध रूपमा बनाएको छु यसलाई आ तबेहरु माझ दिदै छु पूर्ण विकास कमिनास बानीको निर्माण रुसो भरी लाई निस्वार्थी बनाउँछ ऋगवेद स्वतन्त्रका लागि उपनिषद आत्मअनुभूति शंकर आचार्यहरु चीज केही छैन भगवत गीता राष्ट्रपतिको माया कौटिल्य क्षमताको प्रदर्शन प्लेटो भरिलै भय विकास गराउँछ फोरो बेला जीवन स्वयं हो जोन्डी बे जीवनको हस्तान्तरण एडबार थिरिङ विचारलाई प्रस्फुटन सोक्रेट भरिलै निर्माण वा सिर्जना एरिस्टोटल प्रगतिशील विकास पेस्तालोजी

अनुशासनमा प्रभाव योजना नै शिक्षा हो बटलर हजुर मैले यसरी नै अरू भिडियो यस नै बनाएको छु मेरो च्यानलमा तपाईँले विद्यार्थीसँग सम्बन्धित टिप्स ट्रिक्स मोटिभेसनल भिडियोहरू र न्युज भर्खर लेटेस्ट न्युजहरू पाउनुहुनेछ अहिलेलाई यो भिडियो यही बन्द गर्न चाहन्छु जाने बेलामा फेरि भन्न चाहन्छु यदि नयाँ चा, हुनुहुन्छ भने प्लिज नयाँ भिजन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला छेउमिरहेको बेलायकनलाई प्रेस गर्नु होला मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुन्छ जय भिजन